Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भुलेसेमा रहेर मेनपावर तथा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका दुर्गा बहादुर श्रेष्ठ उर्फ फेरि काठमाडौँमा अपहरण र फिरौतीको आरोपमा काठमाडौँमा पक्राउ परेका छन्। आवरणमा मेनपावर र रेस्टुरेन्ट व्यवसाय भए पनि गुण्डागर्दीमा समेत बदनाम रहेका उनलाई प्रहरीको अनुसन्धान केन्द्रीय ब्युरो सिआइडीले अपहरण र फिरौती प्रकरणमा पक्राउ गरेको हो। प्रहरी सूत्रका अनुसार डेभिडलाई ब्युरोले मङ्गलबार पक्राउ गरेको हो। मलेसियाको केलाङ क्षेत्रमा गुण्डागर्दीमा सक्रिय डेभिडले वैदेशिक रोजगारीमा मलेसियामा गएका नेपाली युवाहरूलाई नै कुटपिट र शोषण गर्दै आएको पीडितहरूले बताएका छन्। डेभिडले मलेसियाको केलाङ क्षेत्रमा केही युवतीलाई नेपालबाट अवैध तरिकाले लैजाने र त्यहाँ बिह व्यापारमा समेत लगाउने गरेको समेत स्रोतले दावी गरेको छ। डेभिडले केलाङकै अन्य रेस्टुरेन्टमा काम गर्न नेपाली मजदुरमाथि समेत निर्घात कुटपिट गर्ने गरेको बोलेको थिए। मलेसियाकै गुण्डागर्दी गर्ने समूहसँगको मिलोमतोमा उनले नेपाली माथि ज्यादती गर्दै आएको पीडित नेपालीहरूले बताएका छन्। मलेसियामा काम गर्ने एक नेपालीलाई बन्धक बनाएर फिरौती बापत नेपालमा 16 लाख रकम बैंक मार्फत दिएको उजुरी सिआइडीमा परेपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पीडितका आफन्तले प्रहरी कहाँ उजुरी दिएका थिए। सिआइडीको हिरासतमा रहेका श्रेष्ठको बुधबार पीसीआर गराइने प्रहरीले जनाएको छ। त्यसपछि उनको बारेमा सार्वजनिक गरिने पनि सिआइडीले स्रोतले जनाएको छ। श्रेष्ठ पक्राउ परे लगत्तै उनलाई छुटाउन नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू सक्रिय भएका छन्। नेकपाका उपाध्यक्ष वामदेव गौतम निकट केही नेकपाका प्रभावशाली शक्तिहरू अपहरण र फिरौती मामलाका आरोपी श्रेष्ठलाई छुटाउन लागि परेको स्रोतले बताएको छ।